नेपाली खाना नेपालका पर्यटनसँग जोडिएर जसले चाहिँ हामीलाई एउटा राम्रो मार्गदर्शन दिइरहनु भएको छ उहाँलाई पनि धन्यवादका साथसाथै आजको नयाँ कार्यक्रम नयाँ एपिसोडका साथ यहाँहरूसँग चाहिँ प्रस्तुत भएको छु। म हुँ सुरेश चन्द्र बस्नेत, नेपाली फुड गुरु। लामो समयदेखि हामीले यो कार्यक्रम यहाँहरूसँग चाहिँ प्रस्तुत गरिरहेका छौँ र यो कार्यक्रम यहाँलाई थाहा छ नेपाली सेफहरू जो विशेष गरिकन हामीसँग थाहा छ सेफ पेसा एउटा मानिसहरूको नजरबाट अलिकति पछाडि अथवा ब्याक साइडमा बसेर काम गर्ने हिजोको दिनमा सेफहरू कम बोल्ने इन्ट्रोभर्ट नेचरका सेफहरूलाई आज टेलिभिजन पर्दा मार्फत एउटा एक्सट्रोभर्ट नेचरमा अथवा पर्दा मार्फत उहाँहरूका सिप ज्ञान र उहाँहरूले गर्न खोजेका र उहाँहरूसँग भएका क्षमतालाई प्रस्तुत गर्ने हाम्रो प्रयास जारी नै छ। यसै सन्दर्भमा आजको हाम्रो एपिसोडमा पनि एकजना नयाँ यङ सेफलाई आजको अतिथिको रूपमा उहाँलाई निम्ता गरेका छौँ। उहाँ हुनुहुन्छ सेफ राजबहादुर थापा। धेरै यहाँले नाम सुन्नुभएको छैन, त्यही पनि एउटा यङ सेफ छोटो समयमा चाहिँ आफ्नो करियरलाई अझ चाहिँ निखार्दै र धेरै ठाउँहरूमा र छोटो समयमा एउटा राम्रो पोजिसन पनि हासिल गरिसक्नु भएको छ। म उहाँलाई ढिला नगरिकन आजको कार्यक्रममा स्वागत गर्न चाहे। शिवराज थापा, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते पहिला सबैजनालाई, अनि थ्याङ्क यू सुरेश बस्ने सरलाई जसले चाहिँ मलाई आज यो प्लेटफर्म दिनुभएकोमा, आफूलाई चिनाउनको लागि एउटा अपर्च्युनिटी पनि दिनुभएको, त्यसको लागि चाहिँ म हृदयदेखि नै थ्याङ्क यू भन्छु हजुरलाई। दर्शक यहाँ थाहा छ नेपाली फुड गुरु सो एउटा त्यस्तो कार्यक्रम हो जसले विशेष गरिकन यङ सेफहरूलाई यहाँ समक्ष प्रस्तुत गर्ने र उहाँहरूसँग के चिज छ त भन्ने कुरा चाहिँ प्रस्तुत गर्ने हाम्रो जमरको जारी नै छ। र अहिले भर्खरै इन्ट्रोडक्सन गरिहाल्नु सेफ राजबहादुर थापा। म उहाँलाई चाहिँ सबभन्दा पहिलो प्रश्न, यहाँले कुकिङ क्यारियर विशेष गरी कुकिङ क्यारियरमा चाहिँ कहिलेबाट सुरुवात गर्नुभयो, यसमा लाग्दाखेरिका आफ्नो अनुभवहरू अलिकति बताइदिनु न। अब फर्स्टमा मैले यो कुकिङ लाइफमा मेरो आफ्नो करियर स्टार्ट गरेको भनेको 2010मा होटल शङ्करमा हाम्रो श्याम लामा सेफबाट चाहिँ मैले ट्रेनिङ लिएको थिएँ। अब त्यहाँ ट्रेनिङ मेरो स्टार्ट भयो, अब त्यही ट्रेनिङदेखिबाट मेरो स्टार्ट भयो। मैले ट्रेनिङ कम्प्लिट गरेँ होटल शङ्करबाट, अनि त्यहाँबाट अब बिस्तारै अब केही अरू चिजहरू पनि सिकौँ न भन्ने लक्ष्य लिएर अब म मलेसिया पनि गएँ। त्यहाँ मैले अब होटल एल्सेडो रेस्टुरेन्ट बुके बिन्ताङमा थियो, अब त्यहाँ मैले जर्मन रेस्टुरेन्टमा काम गरेँ, एज अ कुक भएर काम गरेँ। अब त्यहाँबाट गर्दै अब अगाडि गर्दै गएर आएपछि अब केही सिक्यो, अब आफ्नो कन्ट्रीमा पनि केही गरौँ न भन्ने सोचले चाहिँ अब फेरि नेपाल फर्केँ। त्यहाँबाट फर्केपछि लाइक मैले यता हेरेँ, सबै चिज नयाँ देखेँ मैले, खानाहरूदेखि लिएर सबै। किन भन्दाखेरि तपाईँको खाना अब बाहिरको खाना र नेपालको खाना धेरै नै फरक पर्दो रहेछ। हरेक रेसिपीहरूदेखि लिएर क्वालिटीहरू सबै फरक पर्ने रहेछ। अब त्यसको लागि अब फेरि मैले यत्रो काम गरेर पनि रोयल साइनो रेस्टुरेन्टमा माधव सेफको अन्डरमा मैले फेरि ट्रेनिङ लिएँ। त्यहाँबाट ट्रेनिङ गर्दै अब मेरो लाइफको गुरु भनौँ अब प्रेम थापा मगर, उहाँले चाहिँ मलाई समाधि सबै कामहरू सिकाउनु भयो। डाइनिङ पार्कमा लानुभयो, एउटा थर्ड कमीको पोजिसनबाट चाहिँ अब स्यालेरी बेसिकमा भनौँ न, त्यहाँबाट चाहिँ अब मेरो रियल करियर स्टार्ट भयो। अब त्यहाँबाट गर्दै गएपछि अब नर्मली 1 इयरमा आई गट 3 टाइम प्रमोसन। यो अब 1 वर्षमा 3टा प्रमोसन भयो। कतिबाट सुरुवात गरेको थियो, किनभने हाम्रो दर्शकहरूलाई थाहा छ अहिले नेपालमा काम गर्न जब सुरु गर्न गाह्रो छ होइन, त्यसलाई फेरि कन्टिन्युटी गर्न पनि गाह्रो छ। त्यसमा विशेष गरी प्रमोसन पाउनु त अझ अर्को हुन्छ। भनेपछि थर्ड कमीबाट सुरु भएर हजुर थर्ड कमीबाट मेरो करियर स्टार्ट भयो। अब त्यहाँबाट नर्मली मैले 4-5 इयर्स काम गरेँ। अब मलाई प्रेम सरले यति क्यापेबल बनाउनु भइसकेको थियो कि जस अब म यहाँ अब अरूले कसैले अब यो खानामा च्यालेन्ज गरौँ न भन्दाखेरि अब हारे पनि जिते पनि होइन, तर म त्यो ठाउँमा चाहिँ म क्यापेबल छु है भनेर चाहिँ मलाई बनाउनु भयो। र अहिले म होटल रुद्रभ्यूमा एज अ एक्जिक्युटिभ सेफ भएर रिसेन्टली काम गर्दै नै थिएँ।
अब त्यो बाहेक हेर्दा हेर्दा अब एउटा कार्भिङको टिचर पनि कार्भिङको टिचरको रूपमा पनि प्रस्तुत भइसकेको छु यो ठाउँमा। हजुर कार्भिङको यो इन्ट्रेस्ट चाहिँ कसरी जाग्यो तपाईँ? अब नर्मली सबैजनाले अब भन्नुहुन्छ अब रत्नबहादुर थापा हिज माई ड्याड हिज नोन एज लेजेन्डरी सेफ भनेर चिन्नुहुन्छ। अनि बच्चैदेखि अब मैले सुन्दै आइरहेको अब ड्याडीको बारेमा ड्याडीले भन्नुहुन्थ्यो ड्याडीको बारेमा अब सबैजनाले वान अफ द बेस्ट कार्भर भनेर चिन्नुहुन्थ्यो ड्याडी, जसले पनि अब कार्भिङ गुरु जस मैले अब बच्चैदेखि यही कुरा मात्रै सुन्दै आइरहन्थेँ। अब घरमा हेरेँ तपाईँको भिडियो फोटोहरू भयो सबै अब कार्भिङ। अब नर्मली मैले कार्भिङ चाहिँ कतै पनि सिकेको होइन। अब भन्छ मान्छेहरूले तपाईँको ड्राइभरको छोरा ड्राइभर बन्छ होइन, अब तपाईँको पाइलटको छोरा पाइलट बन्छ होइन, अब सेफको छोरा सेफै बन्ने रहेछ होइन। अब त्यसमा चाहिँ अब के भयो भने नर्मली अब मैले कतै सिकेको पनि होइन। अब जस ड्याडीको जस्तो बनौँ न भनेर एउटा सोचले घरमा लिएर आएँ, युट्युब हेरेँ, ड्याडीको फोटोहरू हेरेँ, खरबुजाहरू अब नर्मली सानो चिजहरू आफैले किनेर लिएर आएर अब आफै एकचोटि बनाउँ न केही बनिन्छ कि भन्ने सोचले अब त्यो गर्दै गएँ। हजुर घरमा पनि त्यो गरेँ। अब अफिस टाइममा तपाईँको जहिले पनि अब रेस्टुरेन्ट बिजी भएर आउँदैन, होटल रेस्टुरेन्टहरू बिजी भएर फ्री टाइममा के गर्नु त भन्दाखेरि अब तपाईँको ठुलो चिजहरू तपाईँको अब सेफहरूले दिनुहुन्न थियो, किन भन्दाखेरि एउटा कस्ट कन्ट्रोल भन्ने चिज हुन्छ अब त्यो गर्न। अनि अब नर्मली तपाईँको पट्याटोहरू भयो अब सानोतिनो यस्तो भेजिटेबलहरू त्यो वेस्ट गइरहेको, हजुर त्यो वेस्ट गइरहेको सलादहरू बनाउन भइरहेको चिजहरू गर्दै बस्थेँ युट्युब हेर्दै। तपाईँको अब ड्याडीहरूको फोटोहरू ड्याडीले गर्नुभएको सानोतिनो भिडियोहरू त्यो हेर्दै गर्थेँ मैले। गर्दा सिक्दै गएँ। गर्दा अब तपाईँको नर्मली 6 मन्थभित्रमा यति त्यो सिक्दै गएँ म होइन। अब अहिले आएर म कलेजहरूमा यही कार्भिङको प्र्याक्टिकलहरू पनि गराउने क्षमताको चाहिँ आफूलाई बनाएँ। कुन कलेजमा दिइसक्नु भयो? अब नर्मली मैले AITM कलेजमा हजुर रिसेन्टली 2 इयर प्र्याक्टिकल गराइ नै रहेको थिएँ। अब यता अहिले रिसेन्टली अब नयाँ कान्तिपुर कलेजमा पनि मलाई प्र्याक्टिकललाई हायर गर्नुभएको थियो। अनि त्यो बाहेक त्यो दुईटा बाहेक अब तपाईँको सेफ एसोसिएसन अफ नेपाल त्यहाँ पनि एउटा अपर्च्युनिटी पाएँ त्यहाँको स्टुडेन्टहरूलाई ट्रेन गर्न। अब म पनि एउटा सेफ एसोसिएसनको मेम्बर नै हो अनि एउटा अपर्च्युनिटी पनि पाएँ अब सेफहरूको अगाडि यसरी प्रस्तुत गर्ने। हजुर अब त्यस्तै सिक्दै जाँदै गर्दाखेरि अब यो लेभलसम्म पुग्छु भन्ने त सोचेको थिएन, तर जस पुगेँ, खुसी छु त्यसको लागि। भनेपछि अब विशेष गरिकन दर्शक अहिले हामी नेपाली फुड गुरु टिभी सोमा छौँ र नेपाली फुड गुरु टिभी सो मुनलाइट टेलिभिजनको एउटा नियमित प्रोग्राम हो र हामी मोस्टली नेपाली सेफहरूलाई टेलिभिजन पर्दा मार्फत उहाँले गरेका कामहरू र यङ सेफहरूमा के छ त नयाँ चेन्ज, किनभने हामी सेफहरू भन्छौँ 40 वर्ष काम गरेको, 30 वर्ष 20 वर्ष र विदिन कुनै पनि एउटा राम्रो सेफ हुनलाई कम्ती होइन ऊ 5 वर्षमा ऊ के बन्छ भन्ने कुरो त्यसै थाहा हुन्छ। अर्को 5 वर्षमा उसले कति ग्रोथ गर्छ भन्ने एउटा अर्को पार्ट छ, किनभने अब धेरै सेफहरू 15-20 वर्ष 30 वर्ष पुगिसकेपछि एउटा आफ्नो एटिच्युडमा हुन्छ। त्यो एटिच्युड बदल्नको लागि पनि सबैलाई धेरै गाह्रो हुन्छ, केही फरक होला, धेरैमा फरक चिज रहन्छ। अब अलिकति किनभने तपाईँको अब पृष्ठभूमि सबै सेफ होइन, बाबा बुवा पनि अब सेफ एसोसिएसन नेपालको अध्यक्ष भएर उहाँले राम्रो सफल रूपमा चलाउनु भयो, जसले चाहिँ स्कुल देखाएको छैन भनेर एउटा चाहिँ संस्था राम्रोसँग हाँक्नुभयो, सबै साथीहरूलाई समेटेर लानुभयो, त्यही कारणले उहाँको नाम अब सबैले चिन्छ नै र उहाँलाई राम्रो मान्ने साथीहरूको जमात धेरै नै छ। त्यसैले तपाईँको दाई राजीव पनि अब अस्ट्रेलियामा सेफ होइन, दिदी पनि अस्ट्रेलियामा एज अ होटल म्यानेजमेन्ट गरेर अब सेफ प्लस म्यानेजर धेरै लेभलमा काम गरिरहनु भएको छ। यसरी अब एउटा हस्पिटालिटी अब होटल इन्डस्ट्रीकै घरमा जन्मिएर रहँदाखेरि र त्यसको फिडब्याकले आज बढ्नलाई सहयोग गर्ला नै, तर त्यसको लागि पर्सनल्ली पनि कस्तो हुनु पर्यो अथवा तपाईँ अब दाईको ठाउँमा अथवा बुवाको ठाउँमा दिदीको ठाउँ भन्दा कहाँ पुग्छु जस्तो लाग्छ? अब कहाँ पुग्छु भन्न त अब नर्मली अब तपाईँको कहाँ पुग्छु भन्न चाहिँ अब भन्न सकिँदैन फ्युचरमा के हुन्छ कसो हुन्छ होइन। र प्रेजेन्टमा मैले के सोचिरहेको छु भने अब दाई दिदी मेरो बुवा त्यो
पोजिसनमा त पुग्न नसकौँला होइन, किन भन्दाखेरि अब अहिले पनि मेरो ड्याडीले भन्नुहुन्छ अब ड्याडीको नाम यत्रो छ, अब त्यही पनि ड्याडीले भन्दै हुनुहुन्छ अब सिक्न बाँकी छ कामहरू, मैले अझ नै सिक्न बाँकी छ, म अझ पर्फेक्ट भएको छैन भने अब म त धेरै सानो छु, अब त्यत्रो उमेरको एजको मान्छेले होइन मेरो ड्याडीले सुधा अब अझ सिक्न बाँकी छ, यो होटेल लाइन भनेको सिकेर कहिले पनि सकिँदैन भन्नुहुन्छ होइन। अब मैले चाहिँ भर्खर अब स्टार्टिङ फेजै भनौँ न, अब सर्ट टाइममा एउटा एक्जिक्युटिभ लेभलको पोजिसनमा पाए पनि त्यो पोजिसनको खासै महत्त्व भनेको त्यो टाइममा हुन्छ कि जब अब सबै सेफहरूले उसले गर्न सक्छ भन्ने भओस् न होइन, त्यो क्षमतासम्म चाहिँ पुगौँ भन्ने सोच छ। अब ड्याडी दाई दिदीहरूको पोजिसनमा पुग्न नसके पनि अब जस त्यो लेभलसम्म नपुगे नि अब त्यो लेभल चाहिँ जस एउटा ट्याग चाहिँ अब आफूमा बसोस् न, किन भन्दाखेरि भोलि आएर रत्नबहादुर थापा एक्जिक्युटिभ सेफको छोरा राज आयो भन्ने नभओस्। अब मान्छेहरूले यसो हेर्दाखेरि ऊ राज थापाको ड्याडी आउँदैछ रत्नबहादुर थापा भन्ने त्यो एउटा धारणा बोकेर हिँडेको छ होइन, त्यो ठाउँसम्म पुगोस् कि ड्याडीको नामले म होइन मेरो नामले चाहिँ ड्याडी गर्व भएर चिनोस् भन्ने, अब त्योसम्म चाहिँ एउटा त्यो लेभलसम्म चाहिँ पुग्ने सोच चाहिँ छ मेरो। अब लेट्स सी फ्युचरमा के हुन्छ, अब प्रेजेन्टसम्म चाहिँ अब त्यही लिइरहेको छु, किन भन्दाखेरि फ्युचर भन्ने कसैले देखेको हुँदैन। सो अब हेरौँ त्यो धारणाले कहाँसम्म पुग्छु होइन, तर एक दिन चाहिँ त्यो ठाउँमा चाहिँ पुग्ने चाहिँ मेरो धेरै पहिल्यैदेखि नै सोच छ। म स्कुल लाइफ पढ्दाखेरि नै, किन भन्दाखेरि अब स्कुल लाइफमा भन्नुहुन्थ्यो अब सबैजनाले साथीभाइहरूले नि भन्थ्यो ओहो तिम्रो ड्याड चाहिँ यस्तो है यस्तो माथि है भनेर, अब आउने जेनेरेसनहरूले पनि भनोस् न ओहो तिम्रो ड्याडी यस्तो है भनेर, लाइक मेरो आउने जेनेरेसनले पनि त्यो भनोस् न, त्यो त्यहाँसम्म चाहिँ अब मैले सोच बनाएको छु। अब रेसी के हुन्छ अब फ्युचरमा। हजुर अब भनेपछि कति 10 वर्ष भएन मात्र 9 वर्ष हजुर, अब 8-9 इयर्स प्लस भनौँ अहिले, अब ट्रेनिङदेखि लिएर रुद्र होटल यो कुन लेभलको होटल कति रुमको थियो तपाईँ एक्जिक्युटिभ जुन तपाईँको अब नर्मल चरणमा हुनुभयो? हजुर, यो अब तपाईँको 40 रुम्सको होटेल हो। अब एक्चुअली भन्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ युवराज सरले हामी युवराज प्रजा सेफ र म चाहिँ एउटै टिम हो डाइनिङ पार्कदेखिबाट, उहाँले चाहिँ मलाई मेरो कामहरू हेर्नु भएर टाइम स्क्वायर रेस्टुरेन्टमा चाहिँ एज अ सुसेफ हायर गर्नुभएको थियो मलाई। अब त्यहाँ काम गर्दै जाँदाखेरि अब त्यहाँको ओनरले चाहिँ हाम्रो होटेल रुद्र भ्यू चाहिँ टाइम स्क्वायर रेस्टुरेन्टकै एउटा होटेल हो, न्युली ओपन होटेल हो। अब उहाँहरूले चाहिँ मेरो कामहरू हेर्नु भएर अनि पछि फेरि अब न्यू ओनरहरूलाई आफ्नो ट्रायलहरू देखाएर ल यो मान्छे अब ठिक छ होइन, हाम्रो न्यू होटेलमा चाहिँ एक्जिक्युटिभ सेफमा हायर गरौँ, यहाँ सुसेफ भन्दा पनि उता पोजिसन पनि राम्रो हुन्छ, उता एकचोटि गर्नुहोस् न भन्ने मलाई एउटा अपर्च्युनिटी दिनुभयो। अनि मैले ट्रायल गरेर मेरो ट्रायल पास गरेर मैले अब बच्चादेखि देखेको ड्रिम भनौँ न, अब एउटा एक्जिक्युटिभ लेभलको ट्याग आफूमा बस्नु भनेको इट वाज लाइक ड्रिम कम ट्रु भन्छ नि मान्छेहरूले होइन। अब त्यो चिज अब आफूलाई नै कसैले दिन आएपछि खुसी लाग्यो। अब आफूले मेरो कामहरू सबै चिजहरू ओनरहरूले हेरिरहनु भएको थियो, अनि त्यहाँबाट चाहिँ म होटेल टाइम स्क्वायरबाट चाहिँ होटेल रुद्र भ्यू ट्रान्सफर भएँ म एज अ एक्जिक्युटिभ सेफ। अब त्यहाँ अहिले रिसेन्टली काम गर्दै थिएँ मैले, तपाईँको अब केही अरू पनि सिकौँ न, अब नेपालको खानाहरू त सिक्दै गयो होइन, अब नर्मली आइडियाहरू भयो अब यसरी गर्ने यो यसरी गर्ने भन्ने, अब त्यो बाहेक अरू न्यू आइटमहरू पनि सिकौँ न भनेर बाहिर ट्रान्सफर हुनलाई फरेन कन्ट्री ट्रान्सफर हुनको लागि ट्राई गरेको थिएँ मैले। त्यसको लागि चाहिँ मैले यताको जब चाहिँ लगभग छोड्नु पर्यो भन्ने कुरा गरौँ न, अब मैले छोडेँ त्यता। अनि अब अहिले कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ कुन देशको लागि थियो? मैले चाहिँ खास चाइनाको लागि अप्लाई गरेको थिएँ। लगभग 99% चाहिँ मेरो डन भइसकेको थियो। हजुर, सबै रेडी भइसकेको थियो। अब जस्ट टेक अफ गर्नको लागि एउटा टाइम वेटिङमा थिएँ म। हजुर, अब सबै काम अलमोस्ट भएर तपाईँको अब यो कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ आई वाज स्टक हियर। अब त्यही कारणले गर्दा अब अहिले म जस्ट
सबै चिजहरू बन्द छ अब कोभिड-19 को कारणले गर्दा। त्यसैले अहिले अब घरमा रेस्टमा छु, वेटिङ अब कहिले हो कोभिड-19 बाट छुटकारा पाइन्छ अनि त्यो पछि अब आफ्नो करियरको जर्नी फेरि रिस्टार्ट गरौँ भनेर चाहिँ वेटिङमा छु अब। दर्शक अहिले हामी मुनलाइट टेलिभिजनको यो कार्यक्रम नेपाली फुड गुरु टिभी सोमा छौँ र विशेष गरिकन यहाँलाई थाहा छ हाम्रो नेपालमा धेरै यङ सेफहरू आइरहनु भएको छ। कोही फ्यामिली ब्याकग्राउन्डबाट आउनु भएको छ, कोही फरक ब्याकग्राउन्डबाट आउनु भएको छ। तर कुरो के हो भन्दाखेरि प्यासन कतिको हो? प्यासन जबसम्म मानिसमा अथवा सेफ हुनलाई जब उसमा कुकिङमा प्यासन हुन्छ, उसले सिक्ने रहर गर्छ, आफूभन्दा ठुलालाई सम्मान गर्छ, आफूभन्दा तललाई माया गर्छ। यो खाले क्वालिटी आजको दिनमा आवश्यक छ। हामी एउटा सानो कमर्सियल ब्रेक लिन्छौँ, त्यसपछि यहाँहरूसँग फेरि प्रस्तुत हुनेछौँ। यहाँहरू मुनलाइट टेलिभिजन हेर्दै गर्नुहोला। तपाईको फेभरेट प्रोग्राम टिभीमा आउँदैछ, ठिक्क भित्र पस्दा प्रोग्राम नै समाप्त। रिस त उठिहाल्छ नि, तर थाहा पाउनु पर्यो नि नेट टिभीमा प्रोग्राम सधैँ अटो रेकर्ड हुन्छ। तपाईँ कुनै प्रोग्राम हेर्दै हुनुहुन्छ, अचानक पानी पर्न सुरु, बाहिर लुगाहरू सुकाइराखेको छ, जोक त चलिहाल्छ नि, तर जान्नु पर्यो नि नेट टिभीमा पज र प्ले गर्ने सुविधा छ। तपाईँ टिभी हेरेर आनन्द मान्दै हुनुहुन्छ, तर बच्चालाई भोक लागिसक्यो, नमजा त लागिहाल्छ नि, तर याद गर्नु पर्यो नि नेट टिभी एप मार्फत मोबाइल र ट्याब्लेटमा पनि हेर्न मिल्छ। नेट टिभी सामान्य डिजिटल टिभी मात्र हैन, खुसीको आधार अनि सुविधाहरूको भण्डार पनि हो। के तपाईँ आफ्नो परिवारमा खुसी ल्याउन चाहनुहुन्न? तपाईको परिवार प्रति समर्पित नेट टिभी, मोर देन डिजिटल टिभी। परंपरा दिव्य आयुर्वेद औषधालय बौद्ध काठमांडू। हम तो सेना में रहे हुए हैं, तो नेपाल के बहुत से दोस्त हमारे साथ रहे हुए हैं। 1 महीने के बाद में थोड़ा खाने के लिए चेष्टा होने लगी, दिल में खुशी होने लगी। देखने वाले दोस्त बोलते हैं पहले से ठीक हो, मेरे को ऐसे लग रहा मैं ठीक हूँ। नेपाल के अंदर कुदरत की बहुत सी दी हुई औषधियाँ हैं। मेरी सिस्टर हैं, बड़ी हैं, 85 ईयर्स ओल्ड। उनने भगवान के घर में प्रार्थना किया, कहे हनुमान तू राम के भाई लक्ष्मण के लिए जो सरजीवनी बूटी लाया मेरे भाई के लिए ला, तो ये भेज दिया हनुमान। डॉक्टर साहब के आने से मेरे को जो खुशी हुआ है, परिवार को खुशी हुआ है, आधा तो मैं ठीक हो गया उससे। उनका बहुत बहुत धन्यवाद जो उन्होंने हमारे नानू साहब को जो ठीक कर रहे हैं। पेशेंट को देखने चल के काठमांडू से आए तो सबसे अच्छा लगा, सबसे ज्यादा अच्छा लगा। मेरे मामू साहब एकदम ठीक हो जाएंगे तो हम ये भगवान कहेंगे कि भगवान बन के आए। कभी सोचा भी नहीं था हमारे घर ऐसे भगवान आएंगे। कभी नहीं सोचा था, हमारी बहुत खुशी है। स्वदेशका बिरामी मात्र होइन, 7 समुद्र पारीका देशका बिरामीहरू पनि अनि छिमेकी देश भारतका समेत असंख्य बिरामीहरूको रोजाइमा परेको छ। परम्परा दिव्य आयुर्वेद औषधालय बौद्ध काठमाडौँ। Sky, yes. बाबू स्काई Hi, I'm your new neighbor. Wi-Fi को पासवर्ड दिने मिल्छ? It's Sky forever. You're so fast. Sky, internet and digital TV together. 170 channels and 50 SD channels. High-speed internet from same cable. Sky, celebrate life digitally. विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ यो मुनलाइट टेलिभिजन र मुनलाइट टेलिभिजनको नेपाली फुड गुरु टिभी सोमा। यहाँलाई थाहा छ नेपाली फुड गुरु टिभी सो यहाँको आफ्नै कार्यक्रमहरू संसारभरिबाट फेसबुक लाइभबाट र यो मुनलाइट टेलिभिजनबाट जो लाइभमा जोडिनु भएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र संसारभरि नेपाली सेफहरूले जहाँ रहेर पनि धेरै राम्रो कामहरू गरिरहनु भएको छ। भर्खरै मात्र बिबिसी टेलिभिजनको
टेलिभिजनमा मास्टर सेफमा हाम्रो सन्तोष शाह नेपाली खाना लिएर जानुभएको छ। यो अहिले नेपाली सेफहरूको लागि एउटा गर्वको विषय भइ नै रहेको छ। त्यसरी हामी यङ सेफहरूलाई टेलिभिजन पर्दा मार्फत ल्याएर उहाँहरूका विशेष चिज भनेको उहाँहरूले सोचेको र उहाँहरूले खोजेको चिज के हो त भन्ने कुरो जबसम्म उहाँहरूलाई चाहिँ ल्याउन सकिँदैन, तबसम्म उहाँहरूलाई देखाउन सकिँदैन, उहाँहरूले भनेका कुरालाई हामी आत्मसात गर्न सक्दैनौँ, तबसम्म हामी यी सबै चिज गर्व नै रहन्छ। त्यही कारणले यो चिजलाई अगाडि बढाउनु हामी सबै नेपाली सेफहरूको काम र कर्तव्य हो। र विशेष गरिकन टेलिभिजन मिडिया मार्फत पनि हामी नेपाली सेफहरूलाई अगाडि ल्याउनुपर्छ। उहाँले जानेका भनेका र उहाँले गर्न खोजेका कुराहरू यहाँसम्म राख्न सकियो भने भोलिका दिनमा नेपाली सेफहरू संसारका जुनै पनि कुनामा गए पनि उहाँहरूले राम्रो काम गरेर देखाउन सक्नुहुन्छ। यो हामी सबैको प्रतिबद्धता, सबैको हाम्रो चाहना हो। र आजको हाम्रो नेपाली फुड गुरु टिभी सोमा आजको हाम्रो अतिथि हुनुहुन्छ सेफ राजबहादुर थापा। धेरै यङ हुनुहुन्छ, लगभग 1 दशक पनि भएको छैन। उहाँले चाहिँ एउटा 3 स्टार 4 स्टार 40 रुमको होटल चाहिँ राम्रोसँग सञ्चालन गरेर एक्जिक्युटिभ सेफको रूपमा चाहिँ एउटा पोजिसन हासिल गरिसक्नु भएको छ। र फेरि पनि म विश्रामपछि उहाँलाई चाहिँ जोड्न चाहेँ। अलिकति यङ सेफहरूले चाहिँ नेपाली खानालाई चाहिँ कसरी बुझ्नुपर्छ भन्ने कुरो तपाईँको आफ्नो पर्सनल भ्यू चाहिँ के छ यसमा? अब पर्सनल भ्यू भन्दा पनि अब कसरी बुझ्नुपर्छ भनेर सोध्नुभयो हजुरले होइन। अब कसरी बुझ्नु भन्दा पनि हजुर अब कसरी गर्ने होइन, अब नेपाली खानालाई प्रमोट कसरी गर्ने यो तरिकाले चाहिँ खास जानुपर्ने हो। बुझ्नु भन्दा पनि किन भन्दाखेरि बुझ्नु त नर्मल्ली तपाईँको नेपाली खाना माइन्डसेटको कुरा अब नर्मली के छ भने नि, अब धेरै रेस्टुरेन्टमा नेपाली सेफहरू इन्डियन खाना, कन्टिनेन्टल खाना होइन, चाइनिज खाना भनेर मागिया हुन्छ। नेपाली खाना भनेर त उही भोजनालय मात्रै मागिन्छ। त्यही कारणले गर्दाखेरि अब अहिले डिजिटल वर्ल्ड छ होइन, सबैले फेसबुकमा हालेको छ नेपाली खाना चाहिँ बनाउनुपर्छ। सेफहरू आफै भन्छन् ठेक्का ल्याएको सेफले मात्रै लिएर त ठेक्का लिएर त नेपाली खाना बन्ने त होइन। यसमा ओनरको हात चाहियो, समाजको हात चाहियो होइन, खाना आउने ग्राहकको चाहियो। यी सबै चिजलाई चाहिँ हामीले कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुरामा अब यो त सबभन्दा अगाडि बढाउनु पर्ने भनेको चाहिँ अब नर्मली तपाईँहरूको प्राय जुनसुकै होटल रेस्टुरेन्टमा हेर्नुहोस् होइन, प्रमोसन गर्छ खानाहरू। अब इन्डियन खानाहरू भयो, अब कन्टिनेन्टल खानाहरू भयो तपाईँको होइन, अब चाइनिज खानाहरू भयो। यो सबै चिजको प्रमोसन चाहिँ अब नर्मली अहिलेको मेरो जेनेरेसनमा जुन जसले काम गरिरहनु भएको छ, मेरो एजको मेरो जेनेरेसनको सेफहरूले उहाँहरूले पनि देखिरहनु भएको चिज हो। अब खानाहरू तपाईँको हरेक कुरा, हरेक क्युजनहरूको खानाहरू तपाईँको नर्मली प्रमोट भइरहेको हुन्छ। तर मैले नेपाली खानाको प्रमोसन भनेर चाहिँ कहिले पनि देखेको छैन होइन। मेन कुरा भनेको चाहिँ तपाईँको अब यो अगाडि बढाउनु भनेकै प्रमोसनको कारणले हुने हो। अब यो प्रमोटै भएन भने हाम्रो खाना यो अगाडि कसरी आउँछ भन्ने हो। तपाईँको अब नर्मली नेपाली खानाहरू हेर्नुहोस्, ढिँडो, सिस्नो होइन, जसले चाहिँ अब एकदम हेल्दी खानाहरू छ हाम्रो खानाहरू होइन। अब यो खानाहरू तपाईँको प्रमोट गर्न सक्यो भने अब तपाईँको नर्मली एउटा सिजन निकालेर, जसरी अब होटल रेस्टुरेन्टहरूमा तपाईँहरूको बिरयानी स्पेसल प्रमोसन भनेर देखाउँछ, तपाईँको अब कन्टिनेन्टलको सिजलिङ आइटमहरू प्रमोट भनेर देखाइरहेको हुन्छ होइन। अब चाइनिज कुजनहरूको तपाईँको डिफ्रेन्ट खानाहरू, स्पाइसी खानाहरू यसरी प्रमोट हुनु। यही तरिकाले यदि सबैजनाले ओनरदेखि लिएर सेफहरूले यो चिजमा चाहिँ अलिकति जोड लगाउनु भयो भने चाहिँ अब यो हाम्रो खाना अगाडि बढ्छ। अब नर्मली नेपालीहरूको सोचाइ नै, अब नेपाली सेफहरूको सोचाइ नै अब तपाईँको के छ धारणा, किनभने तपाईँको जस्तै यङ सेफसँग कमै पुग्छौँ। किनभने सेफमा पनि, सेफ रेस्टुरेन्टमा पनि धेरै यङ सेफहरू छन् जहिले नै कुरा के आउँछन्, सेफ तपाईँले के गर्नु आएर, तपाईँले के गर्नु भने हाम्रो लागि केही छैन, धेरैको क्वेसन त्यही आउँछ कि अब गर्ने के भन्ने कुरो होइन। उहाँहरूको लागि प्रमोसनल एक्टिभिटिज तपाईँसँग त्यस्ता गुनासोहरू कति आउँछ? अब गर्ने भन्दा नि तपाईँको डाइरेक्ट एक्सन लिँदाखेरि बेटर हुन्छ। किन भन्दाखेरि तपाईँको सोच भनेको भोलि गरौँला नि भन्छ, तर टुमोरो नेभर्स कम भनेर यो हामीले स्कुल लाइफदेखि पढिरहेको होइन। तर रियालिटीमा पनि साँच्चीकै टुमोरो नेभर्स कम नै भन्ने हुन्छ होइन। अब तपाईँको आज गर्छु भनेपछि ओके ल त्यो गरौँ न त भन्ने। अब तपाईँको नर्मली इक्जाम्पल हेर्नुहोस्, युट्युब च्यानलहरू हेर्नुहोस् होइन। अब मैले तपाईँको अब अहिले म फ्री छु होइन, मैले अहिले घरमै बसिरहेको छु कोभिड-19को कारणले गर्दा। कतै मैले जब गरेको छैन, त्यही कारणले अब फ्री टाइममा अब के गर्नु त भन्दाखेरि अब
नर्मली नेपाली मान्छेहरू या जोसुकै मान्छे भयो सब मोबाइलमै झुन्डिरहेको हुन्छ मोबाइलमा पनि मेनली या त फेसबुक या त युट्युब अन गर्यो तपाईँको इन्डियन मान्छेहरूले अब नेपाली खानाहरू प्रमोट गरिरहेको छ नेपाली खाना हजुर इन्डियनहरूले होइन मैले म्याक्सिमम देखिरहेको छु इन्डियनहरूले होइन नेपाली खानामा रुचि देखाइरहेको छ कि वाइ नट नेपाली पिपुल्स होइन वाइ नट नेपाली सेफ उहाँहरूले पनि होइन जसरी उहाँहरूले त सानो एउटा युट्युब च्यानल खोलेर इन्डियनहरूले प्रमोट गर्न सक्नुहुन्छ भने अब तपाईँको हामी त नेपाली हो हाम्रो राष्ट्रिय खानाहरू हामीले प्रमोट गर्न सक्छौँ यस गुन्द्रुक भातहरू भयो हजुर ढिँडोहरू सिस्नोहरू होइन यिनीहरू त तपाईँको उनीहरूले कति मजाले मुख मिटाएर खाएर देखाइरहेको हुन्छ युट्युबमा त्यो हरेक टाइम हेरिरहेको हुन्छु मैले होइन अब इन्डियनले प्रमोट गर्न सक्छ भने त्यो चिज अब नेपालीले गर्यो भने होइन त्यही चिज अब नेपालीले सानो चिजमा गर्यो भने त्यो खाना हाम्रो खाना भन्ने होइन नट ओन्ली इन नेपाल नट ओन्ली इन इन्डिया होइन अरू कन्ट्रीमा नि गर्न सकिन्छ अब फर इक्जाम्पल तपाईँको म मलेसियामा थिएँ अब त्यहाँ पनि नेपाली खानाहरू मैले यति देखेँ एउटा हट सिटी अब नेपालको काठमाडौँ भनेको जस्तो अब मलेसियाको कोलालामपुरमा तपाईँको एउटा हट सिटी त्यहाँ पनि त्यहाँ धरि शुद्ध पनि अब नेपाली खानाहरू थकाली सेटहरूदेखि लिएर सबै अब त्यहाँको मलेहरूले चलाइरहेको छ भने होइन अब त्यही चिज हामी नेपालीहरूले होइन प्रमोट गर्यो भने कहाँसम्म पुग्ने रहेछ भन्ने कुरा त अभियसली हामीले सोच्नै पर्ने कुरा हो अब यही तरिकाले चाहिँ हामी अगाडि बढ्यो भने गर्छु नै भनेर अगाडि बढ्यो भने चाहिँ आई थिङ्क नेपाली खाना नेपालमा मात्र होइन मेबी तपाईँको फरेनदेखि लिएर युए कन्ट्रीहरूमा पनि यसले चाहिँ एकदमै राम्रो मार्केटिङ लिन्छ त्यो अनुसारले चाहिँ अब प्रमोट गर्न सक्यो भने चाहिँ नेपाली खाना धेरै अगाडि बढ्छ भनौँ न ल अन्तिममा अब हामी कार्यक्रम अन्तमा पनि छौँ विशेष गरिकन अब यो डिजिटल वर्ल्ड छ अहिले होइन खाना बनाउने खाना बेच्ने यी सबै चिज अब अलिकति हामी यङ सेफहरू डिजिटल माध्यम किन फेसबुक मात्रै चलाएर भएन होइन यो सँगसँगै अब हामीले कसरी अपग्रेड भएर आफूलाई अगाडि बढाउन सक्छौँ होला अब यो हामीले अगाडि बढाउने भनेको तपाईँको नर्मली आजकलको डिजिटल जमानामा तपाईँको फेसबुक सोसल साइट भनेको त तपाईँको एकदमै अगाडि हो अब मान्छेहरूले फेसबुकमा तपाईँको आफ्नो फोटोहरू यताउता मात्रै ट्याग गर्नुहुन्छ होइन अब त्यसको सट्टामा तपाईँले आफ्नो क्रिएसनहरू फेसबुक तपाईँले देखाउने त्यसको रेसिपीहरू सर्ट भिडियोहरू गरेर होइन अब अरूलाई पनि त्यो इन्सपायर नट ओन्ली सेफ होइन घरमा बसेको मान्छेहरू पनि अब सबैजना सेफ त हुँदैन अब घरमा तपाईँको बसेको मान्छेहरूको नै आजकल रुचि चाहिँ कस्तो छ भने म यो खाना घरमै बनाऊँ न भन्ने हुन्छ नि होइन अब त्यो चिज अब उनीहरूलाई अब आउँदैन अब गर्ने त के गर्ने अब तपाईँको अहिलेको डिजिटल वर्ल्डमा मान्छेहरूले युट्युब तपाईँको अब रेसिपी गुगलमा रेसिपीहरू हेरेर होइन उनीहरूले ट्राई गर्छ अब त्यो चिज गऱ्यो भने चाहिँ होइन अब तपाईँको भनौँ न अब यो चिजलाई चाहिँ धेरै अगाडि बढाउन पनि सक्छौँ हामीले अब डिजिटल वर्ल्ड भनेको अब तपाईँको त्यही फास्ट फरवर्ड छ तपाईँको अब जस्ट बनाए क्रिएट गर्यो त्यो त जसले पनि गर्न सक्ने हो किन भन्दाखेरि आजकलको जमानामा भनेको तपाईँको पहिलाको अब मेरो ड्याडीको टाइममा फोन थिएन अब चिठीको आधारले चाहिँ तपाईँको अगाडि बढ्थ्यो भने अब अहिले भनेको त तपाईँको त हरेक कुरा मोबाइल होइन पहिला तपाईँको ड्याडी त्यो बेला बाहिर हुनुहुन्थ्यो अब त्यो बेला तपाईँको ममले ड्याडीको बारेमा थाहा पाउनको लागि 1 महिना वेटिङ गरेर चिठी कुरेर बस्नु पर्थ्यो होला कि दाइ कहिले आउँछ त्यो टाइममा त त्यसरी गरिन्छ अब अहिले त डिजिटल वर्ल्ड हो तपाईँको जस्ट एउटा हातले क्लिक गर्यो भने 2 सेकेन्डमा पुग्ने ठाउँमा होइन त्यो तरिकामा हामीले अब हरेक सेफहरूले नट ओन्ली अब तपाईँको पहिलाको सेफहरू मात्र होइन अब अहिलेको सेफहरूले पनि सबै सेफ दाजुभाइहरूलाई सरहरू आफ्नो गुरुहरूलाई सपोर्ट गरेर यो खानाहरूको यता तपाईँको बनाएर रेसिपीहरू यसरी सेयर बाई फेसबुक युट्युब सेयर गर्यो भने हाम्रो यो डिजिटल चिजले चाहिँ हामीलाई धेरै नै सपोर्ट गर्छ नट ओन्ली हामीलाई मात्र होइन तपाईँको घरमा बसिरहने मान्छेहरू अब जसलाई चाहिँ घरमा बसेर खम न त फुड लभरहरूले खम न त तर मलाई आउँदैन भन्ने मान्छेहरूलाई होइन यो मार्फत चाहिँ हामीले हाम्रो पेसालाई अगाडि बढाउन सक्छौँ होइन त्यही हो
हस् राजी कार्यक्रम आइदिनु उसलाई धेरै धन्यवाद छ। हजुर हस् त थ्याङ्क यू। दर्शक यहाँलाई पनि धन्यवाद छ। यहाँ बुनलाइट टेलिभिजनको नेपाली फुड गुरु टिभी सोलाई यहाँले मन पराइदिनु भएको छ। संसारभरिबाट हामीलाई धेरै कमेन्टहरू धेरै माया सद्भावहरू आइरहेको छ। यो हामी जारी नै राख्नेछौँ। यो एउटा सामाजिक अभियानको कार्यक्रम पनि हो नेपाली फुड गुरु टिभी सो। विशेष गरिकन हामी नेपाली सेफहरूलाई टेलिभिजन पर्दा मार्फत ल्याउने प्रयास छ। संसारभरि नेपाली सेफहरूले जुन जुन राम्रो काम गर्नुपर्छ उहाँहरूको लागि पनि हामीले यो प्लेटफर्म चाहिँ अवश्य प्रदान गर्नेछौँ। यति भन्दै म लगायत हाम्रो सम्पूर्ण हामीलाई टिभीका अरू प्राविधिक साथीहरू सहितलाई बिदा दिनुहोस्। हस् नमस्कार।